हाई गाइज वेलकम टु बिस गेम युट्युब च्यानल। साथीहरू तपाईँसँग चाहिँ आज म अमेजिङ साइट सेयर गर्न जाँदैछु। साथीहरू यो साइटमा चाहिँ तपाईँहरूले काम गरेर इथेरियम अर्न गर्नुहुन्छ। यदि तपाईँलाई इथेरियम भनेको थाहा छैन भने साथीहरू इथेरियम भनेको चाहिँ एउटा क्रिप्टो करेन्सी हो र त्यो क्रिप्टो करेन्सी युज गरेर चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोन रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँले गुगल पे गिफ्ट कार्ड, एमाजोन गिफ्ट कार्ड, पेपालहरूको पनि गिफ्ट कार्डहरूले किन्न सक्नुहुन्छ। प्लस तपाईँहरूले चाहिँ यदि चाहनुहुन्छ भने आफ्नो ब्याङ्कमा पनि सजिलै ट्रान्सफर गर्न सक्नुहुन्छ। सो एकदम राम्रो साइट छ तपाईँहरूले काम गर्नलाई। र यदि तपाईँहरू अहिले इथेरियमको प्राइस हेर्नुभयो भने 1 इथेरियमको इटिएचको भ्यालु चाहिँ तपाईँको $217 छ, जसको चाहिँ एनपिआरमा कन्भर्ट गऱ्यो भने 24,747 रुपिस छ। सो तपाईँले यो इथेरियम चाहिँ सजिलै अर्निङ गर्न सक्नुहुन्छ यो साइटबाट। यसको जोइनिङ प्रोसेसहरू म डिटेलमा तपाईँलाई सबै बुझाउनेछु। सो तपाईँले भिडियो कतै पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। तपाईँको साथीलाई पनि यो भिडियो प्लिज सेयर गर्नु होला। अनि साथीहरू यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा हुन गइरहेको गिभवेमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँले गिभवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यो भिडियोको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। यो भिडियो हेरेर तपाईँले गिभवेमा पार्टिसिपेट गर्नु र यो गिभवेको रिजल्ट चाहिँ कहिले आउँछ भनेर थाहा पाउन चाहिँ तपाईँले हाम्रो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई टेलिग्राम च्यानल कसरी जोइन गर्ने थाहा छैन भने तपाईँले सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईँहरूले सिम्पली यहाँनिर टेलिग्राम भनेर सर्च गर्नु। तपाईँहरूले जुन यो आइकन भएको देख्नुहुन्छ फर्स्ट एप, यही हुन्छ। तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरेर ओपन गर्नु, देन तपाईँहरूले आइडी बनाउनु पर्ने हुन्छ। एकदम सजिलो प्रोसेस हो। सिम्पली तपाईँले आफ्नो फोन नम्बरले आइडी बनाउन सक्नुहुन्छ। देन एकाउन्ट बनाइसकेपछि तपाईँले चाहिँ हाम्रो फेरि डिस्क्रिप्सनमा आउनु होला। यही भिडियोको डिस्क्रिप्सनमा आएर तपाईँले चाहिँ टेलिग्राम च्यानलको लिङ्क भेट्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा आउनुहुन्छ। देन तपाईँले जोइनमा क्लिक गर्नु, यहाँनिर एउटा जोइनको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु भने तपाईँ सजिलै हाम्रो च्यानलमा जोइन हुनुहुन्छ। साथीहरू फेरि पनि भनिदिन्छु, एकदम राम्रो साइट छ। सो तपाईँले भिडियो कतै पनि स्किप नगरिकन मजाले बुझेर हेर्नु होला, मजाले बुझेर साइन अप गर्नलाई। सो विदाउट एनी भिडियो लेट्स स्टार्ट द भिडियो। गाइज यो साइटको साइन अप लिङ्क चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुन्छ। डिस्क्रिप्सनको फर्स्ट लिङ्कमा क्लिक गरेपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ तपाईँहरू साइटको बारेमा केही कुराहरू पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले चाहिँ सिम्पली साइन अप गर्न चाहिँ यहाँनिर फर्स्ट अफ अल चाहिँ आफ्नो इमेल एड्रेस हाल्नु होला। देन यहाँनिर तपाईँहरूले आफ्नो एउटा पासवर्ड चुज गर्न सक्नुहुन्छ। आफ्नो पासवर्ड चुज गर्नलाई एउटा, देन तपाईँले चाहिँ यहाँनिर आफ्नो इथेरियम एड्रेस हाल्नुपर्छ। तपाईँहरूसँग इथेरियम एड्रेस छैन भने इथेरियम एड्रेस चाहिँ कहाँबाट पाउने त भनेर म तपाईँलाई देखाउनेछु। साथीहरू इथेरियम एड्रेस पाउन चाहिँ तपाईँहरूले हाम्रो मैले चाहिँ यहाँनिर एउटा कोइनबेसको एकाउन्ट बनाउन सिकाएको थिएँ। त्यो कोइनबेसको एकाउन्ट चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। यो भिडियोको पनि लिङ्क तपाईँलाई म डिस्क्रिप्सनमा दिनेछु। यो कोइनबेसको एकाउन्टमा चाहिँ तपाईँले आफ्नो बिटकोइनको, इथेरियमको, लाइटकोइन, डजी कोइनहरू सबैको हाल्न सक्नुहुन्छ, एड्रेस पाउनुहुन्छ। सो तपाईँले कोइनबेसको एकाउन्ट बनाइसकेपछि तपाईँहरूले चाहिँ यहाँ आउनुपर्ने हुन्छ। देन यहाँनिर पोर्टफोलियोमा जानु। यहाँ तल इथेरियम देख्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्नु। देन तपाईँहरूले चाहिँ यहाँनिर तपाईँको इथिएस वालेट आइसकेको छ। सिम्पली यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँनिर जुन यो बारकोड जस्तो देख्नुभएको छ, यहाँनिर क्लिक गरेपछि तपाईँहरूले चाहिँ आफ्नो एड्रेस पाउनुहुन्छ। एकछिन वेट गरौँ, मेरो नेट अलि स्लो छ, सो तपाईँहरूलाई सरी भन्छु। सो यहाँ आई अन्डरस्ट्यान्ड गरेपछि तपाईँहरूले चाहिँ आफ्नो वालेट एड्रेस पाउनुहुन्छ। सिम्पली यसलाई कपी गर्नु। कपी गरेर तपाईँहरूले चाहिँ फेरि साइडमा आएर सिम्पली यहाँनिर पेस्ट गरेर यो आइएम नट अ रोबोट भन्ने क्याप्चालाई फिलअप गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हटाउनलाई माउन्टेन्स अर हिल यो होइन, भेरिफाई भइसकेपछि चाहिँ तपाईँले यहाँ साइनअपमा क्लिक गरेर यसमा साइनअप गर्न सक्नुहुन्छ। साथीहरू सजिलो प्रोसेस छ होइन त साइनअप गर्ने। सो तपाईँले यसरी नै साइनअप गर्नु। म तपाईँहरूलाई चाहिँ मैले यसमा अलरेडी साइनअप गरिसकेको छु। सो तपाईँलाई म मेरो आइडी लगइन गरेर देखाउनेछु। गाइस तपाईँहरू साइनअप भइसकेपछि फेरि तपाईँले चाहिँ आफ्नो यहाँनिर एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। तपाईँको इमेल एड्रेस हाल्नु, देन तपाईँले जुन आइडी बनाउँदाखेरि एकाउन्ट बनाउँदाखेरि जुन पासवर्ड हाल्नु भएको थियो त्यो पासवर्ड हालेर आइएम नट अ रोबोटमा क्लिक गर्नु। आइएम नट अ रोबोट भएपछि सिम्पली तपाईँले लगइनमा क्लिक गरेर यो यो साइटमा आउन सक्नुहुन्छ। साइटको इन्टरफेस चाहिँ यस्तो देख्नुहुन्छ। अब यसमा अर्निङ गर्ने वान एन्ड अन्ली अप्सन चाहिँ के छ भनेपछि मस्टली तपाईँले चाहिँ यसमा रोल गर्नुपर्ने हुन्छ। त्यो रोल चाहिँ तपाईँले हरेक 1 घन्टामा पाउनुहुनेछ। सिम्पली तपाईँले चाहिँ रोल गर्न यहाँ आइएम नट अ रोबोटमा क्लिक गर्नु। फेरि साथीहरू क्याप्चाहरू चाहिँ तपाईँको यहाँ मेन्डेटरी हुन्छ, तपाईँले सल्भ गर्नुपर्छ। देन तपाईँले यहाँनिर बसेस भनेको छ, अर्को बस कहाँ छ, यही होला मेबी, बस देन भेरिफाई भइसकेपछि तपाईँले यहाँ रोल नम्बरमा क्लिक गर्नु। देन तपाईँहरूको रोल भइसकेपछि यहाँ 1199 नम्बर पाएको छु मैले। अनि यो चाहिँ 0 देखि 9885 मा पर्छ। सो मैले 459 पाएको छु, तर हल्का इन्क्रिज भएर चाहिँ 460 भएको छ। सो यहाँनिर मसँग अहिले 12,075 इथेरियमको के भन्छ, इथेरियमको मेबी जेसुकै भन्छ 0.0001 इथिएच हो। तपाईँहरूले चाहिँ यसमा चाहिँ
कसरी विथड्र गर्ने भने चाहिँ तपाईँले यहाँनिर विथड्र अप्सन पाउनुहुन्छ। यो विथड्रमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर मिनिमम विथड्र चाहिँ 0.001 छ। 0.001 साथीहरू तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। सो तपाईँहरूले यसमा रोल गरेर सजिलै बनाउन सक्नुहुन्छ। सो तपाईँले रोल गरिराख्नु होला हरेक 1 घन्टामा। देन तपाईँहरूको चाहिँ 0.001 भएपछि विथड्र गर्न सक्नुहुन्छ। देन तपाईँहरूले चाहिँ कन्फर्म गर्नलाई 0.001 हुने बित्तिकै विथड्र गर्नु। देन तपाईँहरूको चाहिँ पेमेन्ट आइसकेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्योभन्दा धेरै कलेक्ट गरेर एकैचोटि विथड्र गर्न सक्नुहुन्छ। देन यदि तपाईँहरू चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ भने यहाँनिर डिपोजिटको पनि अप्सन छ। तर तपाईँहरूलाई चाहिँ म अहिले नै डिपोजिट गर्नु भनेर रिकमेन्ड गर्दिनँ। सो तपाईँहरू डिपोजिट नगरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। सो डिपोजिट नगर्नु होला। यहाँ चाहिँ अरू अप्सन छ। यहाँ मल्टिप्लाई भन्ने, यहाँ लट्री भन्ने, देन रिफरल भन्ने छ। साथीहरू तपाईँहरूले चाहिँ यहाँ रिफरलको अप्सन पाउनुहुन्छ। यहाँ तपाईँहरूको रिफरल लिङ्क यहाँ तल देख्नुहुन्छ। यो रिफरल लिङ्क तपाईँहरूले कपी गरेर आफ्नो साथीहरूलाई सेयर गर्नु। देन उनीहरूले जोइन गर्दाखेरि तपाईँहरूले चाहिँ 50% अर्निङ पाउनुहुन्छ। उनीहरूले जति अर्न गर्छ तपाईँहरूले चाहिँ 50% पाउनुहुन्छ। देन यो लट्रीहरूमा र यो मल्टिप्लाईमा चाहिँ पार्टिसिपेट नगर्नु होला। अनि यो जुन यो अर्न छ, अर्न अनुसार चाहिँ तपाईँहरूले चाहिँ हरेक वर्षमा चाहिँ यसमा चाहिँ तपाईँले प्रफिट जुन त्यो तपाईँले ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि इन्ट्रेस्ट पाउनुहुन्छ नि त्यस्तै इन्ट्रेस्ट आउँछ। तर धेरै इन्ट्रेस्ट हुँदैन। तपाईँले चाहिँ वान एन्ड ओन्ली बेस्ट अप्सन भनेको चाहिँ अर्निङको यो फ्रीमा क्लिक गर्नु भने यही रोल हो। सो तपाईँले अर्न गर्न सक्नुहुन्छ। यसैबाट गरेर तपाईँले मिनिमम पेमेन्टको विथड्र ब्यालेन्स कलेक्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो साइट छ। तपाईँले अहिले नै आएर जोइन गरिहाल्नु होला। अनि गाइस तपाईँहरूले चाहिँ यसबाट यो इथेरियमबाट चाहिँ कसरी गर्ने त, तपाईँले इथेरियमबाट गुगल पे गिफ्ट कार्ड कसरी लिने त त्यो तपाईँहरूलाई म सिकाउने छु। अर्को एउटा कम्प्लिट भिडियोमा बताउने छु तपाईँलाई फुल प्रोसेसले। सो तपाईँहरूले चाहिँ अहिले चाहिँ सिम्पली काम गरिराख्नु होला। तपाईँको $10 भइसकेपछि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई गुगल पे गिफ्ट कार्ड दिनेछु। यदि तपाईँहरूको $10 को इथेरियम भइसकेपछि तपाईँलाई म गिफ्ट कार्ड डाइरेक्टली थोरै टाइममै तपाईँले मलाई इथेरियम दिने बित्तिकै म तपाईँलाई गिफ्ट कार्ड दिइहाल्नेछु। सो तपाईँहरूले त्यस्तो गर्न सक्नुहुन्छ। अरू तपाईँहरू मेरो भिडियोको वेट गर्न सक्नुहुन्छ। तर मैले यसमा अलरेडी भिडियो पनि बनाएको छु। तपाईँले भेट्नुहुन्छ होला मेबी। तर डिस्क्रिप्सनमा पनि म लिङ्क दिनेछु। तर त्यो भिडियोमा चाहिँ मैले कम्प्लिटली मजाले बुझाएको छुइनँ। सो तपाईँहरूले चाहिँ कि त वेट गर्नु होला कि त यो $10 भइसकेपछि तपाईँहरूको हल्का टाइम त लाग्नेछ यो तपाईँहरूको $10 हुन। $10 भइसकेपछि सिम्पली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो टेलिग्राममा हाम्रो च्यानलमा जोइन गरिसकेपछि यहाँनिर मैले आइडी पनि दिएको छु। यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। देन तपाईँहरूले चाहिँ मलाई मेसेज गरेर तपाईँहरूले चाहिँ मेरो $10 भइसक्यो मलाई गिफ्ट कार्ड दिनु भन्नुभयो भने म तपाईँलाई गिफ्ट कार्ड $10 को दिनेछु। गाइज यसको पेमेन्ट प्रुफ पनि म तपाईँहरूलाई टेलिग्राम च्यानलमा छिटै सेयर गर्नेछु। सो तपाईँले टेलिग्राम च्यानलमा जोइन गर्न नबिर्सनु होला। अनि साथीहरू आजको भिडियोमा चाहिँ यति नै हो। भिडियो मन पर्ने लाइक गर्नु, सेयर गर्नु तपाईँहरूको साथीहरूलाई, र कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सनु। अनि गिभवेको भिडियो पनि चेक गर्नु होला किनकि गिभवेमा पार्टिसिपेट गर्नु होला। त्यो गिभवेमा पार्टिसिपेट गर्ने कसरी मैले त्यहाँ भनिसकेको छु। सिम्पली तपाईँले त्यहाँ पार्टिसिपेट गरेर अब रिजल्टको मात्र वेट गर्नुपर्ने हुन्छ। रिजल्ट कहिले हुन्छ तपाईँलाई म टेलिग्राम च्यानलमा भन्नेछु। सो आजको भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।